थियो रे दाइ यहाँ तोप थियो त्यहाँ तोप चलाउने मान्छे तपाईँ हो मै हो तोप हान्ने कस्तो थोप ओके सो हेलो एभ्रीवन आज चाहिँ हामी अहिले पार्षद सागमा छौँ अनि पार्षद सागबाट आज चाहिँ हामी के भन्छ उपर धानगढी भन्छ कि धनगढी भन्छ धानगढी भन्छ ल उपर धानगढी भन्ने ठाउँमा इट्स अलरेडी 220 भइसकेको छ 220 भइसकेको छ जाँदै थियो होला नयाँ ठाउँ भएको भएर जान लाग्यो अनि अर्को पनि नयाँ च्यानल हो नयाँ च्यानलमा पहिला सब्सक्राइब जो जसले गरिदिनु भएको थियो सब्सक्राइब गरिदिनु होला माया गरिदिनु होला पहिलाको जसरी नै हामी अन द वे कस्तो हुन्छ भन्दै भन्दै जान्छौँ अलिकति ढिला भएको भएर हामी अलिकति हतारमा सी यु गाइज स्टे ट्युन है त भाइ उपर धनगढी जाने कता हो सिधै हो माथि हो ओके हामी चाहिँ अहिले शक्तिखोर आइपुग्यो है यो पछाडिको चाहिँ कस्तो अलिक घामले गर्दाखेरि होइन एक्सपोजर घटायो भने पुरै कालो देखिने भयो पछाडिको देखाउनलाई अलि भएन ओके यही हो शक्तिखोर हो अनि शक्तिखोरबाट केटाहरू के हो प्लान चेन्ज गर्ने हो गर्ने कि नगर्ने जाने ल नत्र चाहिँ शक्तिखोरसम्म मात्रै हुन्छ जस्तो लागिरहेको थियो केटाहरू फेरि जान्ने क्या जाने भन्न थालेको छ कति टाइम लाग्छ थाहा छैन घर पुग्ने बेलामा आधा रात पर्छ जस्तो छ त्यही पनि ठिकै छ शक्तिखोरमा अहिले आइरहेको छ बाटोको फुटेजहरू चाहिँ कस्तो छ ऊ भाइले गोप्रो समाइरहेको थियो थाहा छैन मलाई नि अहिले गएर एडिट गर्ने बेलामा थाहा हुन्छ यदि फुटेजहरू खासै राम्रो रहन्छ भने बाटोको खासै देखाउँदैन हामीले हामी मेन शक्ति सरी उपर धानगढी हेर्न जान लाग्यो होइन उपर धानगढी अहिले ढिला भयो कि टाइम चाहिँ ढिला भयो तर अझै फर्किनु नै पर्छ अनि अब हामी यहाँबाट जान्छौँ ऊ तिनजना त्यहाँ उता छ अब हामी यहाँबाट फेरि अब हाम्रो जर्नी स्टार्ट गर्छौँ है त सेट्युन उपर धानगढी रहेछ के धानगढी नहिचौँ है पार ल्याउनु भयो ए
त कति पढाउँदो रहेछ बन्द गरेर चलाउने हो बन्द गर्नु पर्दैन ओह्रालोमा त्यस्तो तेल खाँदैन नि त तपाईँलाई पुग्छ भन्ने विश्वास छ एकदम पुग्छ पार्किङ हो यो अब शीतल बाउनी गाइज हामी उपर दाङगडीको फेदीमा छौँ हालत हाम्रो हालत यस्तो छ यस्तो छ पिछे पछाडि बस्यो भने त तिमी पार्किङ पनि यहाँ खतरा पार्किङ छ है यहाँबाट 10 मिनट जति लाग्छ अरे यहाँबाट हिँडेर जानुपर्छ अरे 10 मिनट जति लाग्छ भन्नुभएको अब जाउँ न कसरी हुन्छ बाटो आमा बाटो बाटो लो यस्तो बाटो आइयो है यस्तो यस्तो बाटो नि आइयो नि आइयो हाम्रो बाबुलाई बाबु फेरि एकचोटि भन्दै तँलाई कस्तो महसुस भएको छ अरे भन्दै भन्दै होइन छैन छैन केही देखिएको छैन भन्न तँलाई कस्तो महसुस भएको अरे भन्दैन एकचोटि होइन भन्न भन् घर राम्रोसँग पुग्यो घर घरमा पहिला टेक्नु पाए हुन्थ्यो भनेर भनिरहेको थियो कि अघि बाटोमा मलाई यस्तो आँचुरी आएन आएर तिर्ने होला नि त ल यहाँ सोधिहालौँ ए सब सब पुरा जानकारी दिन्छौँ है हामी दाइ पार्किङको पैसा के हो आएर दिने हो आएर ल आएर दिने अरे ल यहाँबाट जाउँ लेट्स गो यहाँ भर्याङ भर्याङ यस्तो सिँढी सिँढी बनाएको रहेछ अब यहाँबाट ए अँ माथि त केही छैन होला नि त होइन हेर्न त्यसले त्यसले खिच्ने हेर न इन्टरनेसनल क्यामेराम्यान वाइल्ड लाइफ फोटोग्राफर नेपालमा हायर गरेपछि यस्तो हुन्छ वाइल्ड लाइफलाई चाहिँ के अरे माथि त पसलहरू छैन होला है सानो छ लिएर जाउँ नि त माथि त पुरै एन्टिलाइट पऱ्यो उल्टो भयो नि त ल हामी यस्तो यहाँबाट भर्याङ चढ्दैछौँ होइन कति बज्यो साँच्ची 3:30 भएछ 3:35 भएछ आयो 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 यी माथि चढेर आइयो आइयो अझै पुगेको छैन ऊ त्यहाँसम्म पुग्ने होला होइन ए देखाउन यहाँ यस्तो खालको छ यहाँनिर होमस्टे होला सायद यो होइन यो सबै सायद माथिको नि सबै होमस्टे नै हो कि यो यस्तो खालको छ ठाउँ चाहिँ जोस् रसमा होइन रसको रसमा होइन होइन ए बारबेक्यू गर्ने ठाउँ नि रहेछ
रसमा होइन अलि बस्ने हिसाबमा आयो भने चाहिँ बेस्ट ठाउँ छ टक्कर राति बसेर चिल गर्नको लागि आगो सागो बाल्ने गिटार सिटार लिएर आएर गीत सीत गाउँदै होइन अझै स्पिकर लिएर आएर बजाएर ऊ गर्नलाई कटेज कुन त्यहाँ माथि ब्याम्बो कटेज पनि बनाएको रहेछ यस्तो खालको छ यहाँबाट हामी जाँदैछौँ ल हाम्रो टोली अगाडि बढ्दैछ है त ओके ल होमस्टे होमस्टेहरू टन्नै रहेछ ठ्याक्कै बाटो पनि होइन बाटो पनि अनि स्टाइलहरू पनि यस्तो उस्तो थियो सब हेर्दाखेरि चाहिँ हामी मुस्ताङ जाँदाखेरि पनि यस्तै यस्तै चिजहरू देखिन्छ क्या मुस्ताङमा नि ठ्याक्कै मुस्ताङ गएको जस्तै फिलिङ्स आउँदो रहेछ क्या यहाँनिर अनि यसको हाइट चाहिँ कति होला भनेर चाहिँ अहिले म बेलुका गएर गुगल सर्च गरेर भयो भने हाइट चाहिँ त्यहाँ मेन्सन गरिदिनु ल मलाई चाहिँ ठ्याक्कै थाहा भएन एल्टिट्युडमै छ नि हो नि यस्तै यस्तै छ यहाँनिर यही नै त होला यही नै त होला नि यहाँभन्दा माथि त के होला र कता ए उता पो हो ए माथि रहेछ ल टेकौ न पहिला टेकेर आएको भन्ने हुन्छ त्यहाँसम्म पुग्यो भन्ने चाहिँ हुन्छ पुरानो ढोका उभेला ओहो ल ए ल घडी भने आइरहेछ यस्तो छ है गाइज घडी ए ऊ त्यहाँ के पूजा गर्ने ठाउँ पनि रहेछ मन्दिर जस्तो त्यहाँनिर के रहेछ त्यहाँ के रहेछ बाबु त ल यहाँनिर त्यो उसमा देखाउने जस्तो कि टक्क लगाएर यहाँ लुकिएर यहाँनिर बसेर डुडुडुडुडुडु फायरिङ हान्ने ठाउँ हो यो यहाँबाट सब उनी देखिँदो रहेछ नि कसको हो तिम्रो पन्जा हो त्यो पहिले थियो के थियो अरे दाइ यहाँ तोप चलाउने मान्छे तपाईँ हो कस्तो थियो ल हामी फाइनल्ली यहाँसम्म आइपुग्यो अब एकछिनमा हामी यहाँबाट निस्किन्छौँ यस्तै हो यहाँ यो गढीको भ्लग यहीँसम्मै हो अब लगभग अब त्यसपछि चाहिँ फर्किँदाखेरि त खासै भिडियो गरिँदैन होला यो हालत त्यस्तो भएको छ गर्मी पनि बवाल गर्मी भयो उक्लिँदा उक्लिँदा ठाउँ चाहिँ जस रमाइलो छ यदि कोही यतातिर आएर चितवनमा घुम्ने ठाउँहरू हामीले अगाडि भन्दाखेरि सौरा त्यसपछि गएर शक्तिखोर पछिको अर्को जुन रेकमेन्ड गर्नुपर्दाखेरिको प्लेस चाहिँ के उपर दाङगढी रहेछ सो आउनु होला आएर घुम्नु होला साथीहरू पनि प्लिज अर्कोचोटि आउँदाखेरि चाहिँ रेकमेन्ड प्लेस हो यो बाटो पनि यस्तो मजाको बाटो छ बाटो पनि माथिसम्मै पुरै बाटो बनिसकेर चाहिँ धुलो चाहिँ बवाल धुलो छ है धुलो चाहिँ छ बन्दैछ अझै स्टिल कन्स्ट्रक्सनमै छ तर मजा चाहिँ मजा आउने ठाउँ छ ल आँटेछ पुग्छ पुग्दैन थाहा छैन कहाँसम्म पुग्छ नि थाहा छैन कति बज्यो भने ठ्याक्कै 4:40 गयो भने 40 मिनट जानुलाई है अब हामी हामीले निस्किनुपर्छ अब जाँदाखेरि चाहिँ भिडियो हुँदैन बाटो यस्तै छ धुस्तै छ यस्तै छ यी यस्तो पुरै धुलै धुलो जति टक्टक गर्दा नि गएको छैन जुत्ताको हालत यस्तो छ मान्छेको हालत बाइकको हालत हेरौँ बाइकको हालत बाइकको हालत यस्तो छ ल गाइड कोही आउन इच्छुक छ भने मजाले आउन सक्छ ठाउँ चाहिँ एकदम चिल गर्ने खालको ठाउँ छ होमस्टेमा बस्न सकिन्छ फर्किने गरी पनि आउनु मिल्छ जाने गरी पनि आउनु मिल्छ यही होला आजको मेन भ्लग चाहिँ अब अर्को भ्लगमा फेरि भेट्नुहुन्छ त्यति बेलासम्मलाई सबैजना सुरक्षित रहौँ स्टे सेफ स्टे हेल्दी है त सी यु गाइज इन एनादर भ्लग एन्ड किप लभिङ है गाइज लैजाऊ
तर कटिहालिन्थ्यो होला नि त कटिन्छ होला।